नमस्कार, आइपिओ सिरिजमा स्वागत छ। आज हामी तेह्रथुम पावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। कुल निष्कासन 12 लाख किता मध्ये 4 लाख किता स्थानीय बासिन्दा तेह्रथुम जिल्लाको नागरिकका लागि आइपिओ जारी गरिसकेको छ। बाँकी 8 लाख किता सर्वसाधारणको लागि सार्वजनिक निष्कासन गर्दैछ, यही भदौ 9 गतेबाट। सुरु गरौँ तेह्रथुम पावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी। स्थानीय बासिन्दाका लागि आइपिओ जारी गरे पश्चात बाँकी 8 लाख किता मध्ये 40,000 किता अर्थात् 5% सामूहिक लगानी कोषका लागि, 16,000 किता अर्थात् 2% सेयर कर्मचारीका लागि र बाँकी 7,44,000 किता सर्वसाधारणको लागि सेयर निष्कासन गर्दैछ। प्रति सेयर रु 100 का दरले न्यूनतम 10 किता र अधिकतम 60,000 कितासम्म आवेदन दिन सकिन्छ। बिक्री खुल्ला अवधि हेरौँ। आइपिओ बिक्री खुल्ला हुँदैछ 2078 भदौ 9 गते 10 बजेबाट भने निष्कासन बन्द हुनेछ छिटोमा भदौ 13 गते 5 बजे पश्चात। मिति र समय ख्याल गर्नुहोला। 2078 भदौ 9 गते 10 बजेबाट भदौ 13 गते 5 बजेसम्म आवेदन दिन सकिनेछ। इक्रा नेपालले कम्पनीलाई BB- रेटिङ प्रदान गरेको छ, जसले समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहने जनाउँछ। कम्पनीको नेट वर्थ र इपिएस सम्बन्धी जानकारी हेरौँ। प्रति सेयर नेट वर्थ रहेको छ 74-75 मा 98.03 रुपैयाँ, 75-76 मा 97.65 रुपैयाँ र 76-77 मा 84.74 रुपैयाँ। यसरी 3 वर्षको नेट वर्थ हेर्दा क्रमिक रूपमा घटेको देखिन्छ भने अब 77-78 मा 82.44 रुपैयाँ हुने र त्यस पछाडिको आबमा क्रमिक रूपमा वृद्धि हुने प्रक्षेपण गरेको छ कम्पनीले। त्यस्तै अर्निङ पर सेयर र सञ्चित नाफा नोक्सान भने नेगेटिभ रहेको छ। प्रति सेयर नेट वर्थका आधारमा दोस्रो बजारमा पहिलो पटक सेयरको कारोबार हुँदा कारोबार सीमा निर्धारण गरिन्छ। तेह्रथुम पावर कम्पनीको सेयरको पहिलो कारोबार हुँदा कारोबार सीमा 84.74 रुपैयाँदेखि 254.22 रुपैयाँ हुनेछ। कम्पनीले सम्भावित आर्थिक जोखिमलाई न्यूनीकरण गर्नका लागि नेको इन्सुरेन्समा इन्सुरेन्स पनि गरेको छ। अब कम्पनीको सामान्य जानकारी र वित्तीय विवरण हेरौँ। कम्पनीको नाम रहेको छ तेह्रथुम पावर कम्पनी लिमिटेड। नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने अभिप्रायले नेपाली निजी क्षेत्रका उद्यमीहरू मिलेर स्थापना गरेको कम्पनी हो यो। यसको रजिस्टर ठेगाना रहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 28। कारोबार गर्ने मुख्य स्थान रहेको छ तेह्रथुम जिल्ला मेन्चयाम गाउँपालिका। प्राइभेट कम्पनीको रूपमा 2066 साल 4 महिना 32 गते स्थापना भएको थियो यो कम्पनी भने 2075 साल 3 महिना 7 गते पब्लिक कम्पनीमा परिणत भएको थियो। संस्थापक शेयरधनी 286 जना रहेका छन् भने भूपतिलाल श्रेष्ठको अध्यक्षतामा 6 जनाको सञ्चालक समिति रहेको छ। यस पछाडि 7 जनाको सञ्चालक समिति हुने भनिएको छ। अब चुक्ता पुँजीको संरचना हेरौँ। आइपिओ जारी गरी बाँडफाँड पश्चात हुने चुक्ता पुँजीको संरचना हो यो। समूहमा विभाजन गरेको छ। संस्थापक शेयरधनी समूह क 70%, सर्वसाधारण स्थानीय समूह ख 10% र सर्वसाधारण समूह ख नै 20% गरी जम्मा 100%। कम्पनीले दुईवटा आयोजना मध्ये एउटा आयोजना सम्पन्न गरिसकेको छ। सम्पन्न गरिसकेको आयोजना हो माथिल्लो खुरुङ्गा खोला साना जलविद्युत आयोजना, जसको विद्युत उत्पादन क्षमता 7.5 मेगावाट रहेको छ। यसको व्यावसायिक उत्पादन सुरु गरिसकेको छ 2076 11 गतेबाट। माथिल्लो खुरुङ्गा खोला साना जलविद्युत आयोजना निर्माणको लागि प्रति मेगावाट लागत 17.89 करोड र कुल लागत 1.34 अर्ब रहेको थियो। साधारण लगानी फिर्ता हुने 8.09 वर्ष भने डिस्काउन्टमा फिर्ता हुने 11.66 वर्ष। त्यस्तै कम्पनीले निर्माणको क्रममा रहेको खुरुङ्गा ताङमाया खोला जलविद्युत आयोजना हो, जसको विद्युत उत्पादन क्षमता 2 मेगावाट र सर्वेक्षण अनुमति प्राप्त गरेको थियो 2075 8 महिना 14 गते र यो पनि तेह्रथुम जिल्लामा नै हो।
अब कम्पनीको वित्तीय विवरण हेरौँ। कम्पनीले आब 2077-78 को रिपोर्ट प्रकाशन गरिसकेको छैन, त्यसैले हामीले आब 2076-77 को रिपोर्टबाट लिएका छौँ। वास्लातबाट तीनवटा कुरा लिएका छौँ। कुल सम्पत्ति रहेको छ 1.47 अर्ब, सेयर पुँजी रहेको छ 28 करोड, आइपिओ जारी हुनुभन्दा अगाडिको हो यो। जगेरा कोष -4.27 करोड रहेको छ। अब नाफा नोक्सान हेरौँ। कम्पनीले व्यावसायिक उत्पादन 2076-11 गतेबाट सुरु गरिसकेको छ। विद्युत बिक्रीबाट आम्दानी 13.61 लाख गरेको छ। त्यस्तै सञ्चालनबाट प्राप्त राजस्व 2.97 करोड र कुल खर्च रहेको छ 21.52 लाख र खुद नोक्सान रहेको छ 3.57 करोड। यसको अर्थ कम्पनी नाफामा छैन। खासमा कम्पनी धेरै नोक्सानीमा छैन र व्यावसायिक उत्पादन सुरु गरिसकेको हुँदा नोक्सानी बिस्तारै पूर्ति गर्दै जाने विश्वास लिन सक्छौँ। यो प्राथमिक बजारमा लगानी गर्ने सुवर्ण अवसर हो। समयमै 10 किता एप्लाई गर्न नभुल्नुहोला। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा NIBLS क्यापिटल रहेको छ। आजको तेह्रथुम पावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी फेरि सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छौँ। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।